ओके, मेरो कक्षामा सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँहरु सबैलाई स्वागत छ। अब परीक्षाको तयारीको लागि फुल सेट पार्ट 1 अन्तर्गत म केही क्वेशन्सहरु लिएर भाइ बहिनीलाई सिकाउन गइरहेको छु। मैले आज छानेको क्वेशन छ, among 120 people of a community, a question was asked about whether they use AI model, ChatGPT or DeepSeek. In response, 50 people said they use both and 45 said they use neither. Likewise, the ratio of people who use only ChatGPT to who use only DeepSeek is 2:3. अब क्वेशनले हामीलाई भनेको आधारमा हामी सोलुसनलाई अगाडि बढाउँ। सोलुसनले के भन्छ भन्दा इन among 120 people in a community भनेको हुनाले हामीले हियर यसलाई म अलिकति छोटो विधिबाट गर्दिन चाहन्छु। n of u टोटल n of u चाहिँ कति छ भन्दा 120 छ भनेर हामीले सुरुमा यसरी लेख्ने। A question was asked whether they use our ChatGPT or DeepSeek. In response, 50 people said they use both. त्यो भनेको number of ChatGPT intersection DeepSeek is equals to कति हुन आउँछ भन्दा 50 हुन आउँछ। Similarly, अनि 45 said they use neither. Neither भन्ने बित्तिकै n of C union D को complement is equals to 45 भनेर हामी लेख्न सक्यौ। Likewise, the ratio of people who use only ChatGPT to those who use only DeepSeek भन्ने बित्तिकै अब हामीले के गर्ने भन्दा let number of people those who use only ChatGPT लाई हामीले 2:3 दिएको हुनाले only ChatGPT लाई 2x सपोज गर्ने, only DeepSeek लाई के सपोज गर्ने त भन्दा 3x सपोज गर्ने। हामीलाई दिएको सम्पूर्ण इन्फर्मेसन हामीले लेखेर यहाँ रेडी बनायौं भाइ बहिनीहरु। अब ए ले के भन्छ भन्दा क्वेशन नम्बर ए ले हामीलाई भन्छ, अब म यहाँ मसँग पाठमा अब ए बाट सुरु गरौँ स्टोरीलाई। व्हाट इज द भ्यालु अफ n c युनियन d भनेर क्वेशनले सोधेको छ। अब हामीले नाउ अब सुरु गर्ने है त। नम्बर अफ c युनियन d, नम्बर अफ c युनियन d उले सोधेको हुनाले नम्बर अफ c युनियन d भनेको n of u minus n of C union D complement भनेर हामी लेख्ने। C union D complement हामीलाई n of C union D निकाल्नु छ। त्यसैले C union D लाई complement लाई हामीले सबट्र्याक्ट गर्ने is equals to यो भनेको कति हुन गयो भन्दा 120 minus C union D complement हामीसँग कति छ 45 छ, minus 45 गरौँ, क्याल्कुलेटर चलाऊ, therefore भनौं n of C union D हामी कति भेट्छौं त 10 मा 5 भने 5 भयो। अब त्यसपछि हामीसँग 11 मा 4 गयो भनेदेखि 75 हामीले फर्स्ट को आन्सर भेट्न सक्छौं है भाइ बहिनीहरु। 75 + 45 = 120। हामीले ए नम्बरको सक्यौं हामीले यहाँनिर। अब बी नम्बरमा जाने। बी नम्बरमा क्वेशनले के भन्छ त हामीलाई, बी नम्बरको क्वेशनले के मागेको छ त सी रिप्रेजेन्ट द अबव इन्फर्मेसन इन भेन डायग्राम भनेर क्वेशनले भनेकोले हामीले यहाँ त्यही कुरा गर्ने। रिप्रेजेन्टिङ द इन्फर्मेसन इन भेन डायग्राम भनेर हामी गरौँ। इन भेन डायग्राममा रिप्रेजेन्ट गरौँ। रिप्रेजेन्टिङ द इन्फर्मेसन इन भेन डायग्राम। अब एउटा भेन डायग्राम बनाऊ। डबल सेटको भेन डायग्राम बनाउनु छ। डबल सेटको भेन डायग्राम हामी बनाऊ। एउटा हामीले ChatGPT को सर्कल चाहियो, अर्को DeepSeek को सर्कल चाहियो। अब दुईटै कुरालाई हामीले भेनमा राख्दै छौं। यहाँ अब u हामीले हुनु पर्यो। लो लेट्स सी। अब उले हामीलाई इन्टरसेक्सन 50 दिएको छ। इन्टरसेक्सन 50 लेखौं। यो ChatGPT हो, यो DeepSeek को d भइहाल्यो। अब हेर्ने है, ओन्ली c भनेको हामीलाई 2x छ, अहिले 2x लेख्ने। अब यो 3x छ, यो 3x लेख्ने र कम्प्लिमेन्ट कति छ त भन्दाखेरि कम्प्लिमेन्ट कति छ त 45 छ। अब तर यो इनकम्प्लिट भेन डायग्राम भन्छु म चाहिँ, यसलाई इनकम्प्लिट भेन डायग्रामको रूपमा यहाँहरुले लिनु होला, किनभने यहाँ स्टिल प्रपर नम्बर छैन। प्रपर नम्बर नभएपछि यो इनकम्प्लिट भेन डायग्राम मान्नेलाई अब हामी यहाँ गर्दै जाउँ। गर्दै गएपछि हामीले यहाँ x को भ्यालु फाइन्ड आउट गर्छौं। x को भ्यालु फाइन्ड आउट गरेपछि यसलाई ल्याएर भ्यालु हालौँला है त। अब नम्बर सी मा फाइन्ड द नम्बर अफ पीपल हु युज DeepSeek भनेर क्वेशनले सोधेको छ। त्यसैले अब हामीले यसलाई के गर्ने भने नम्बर अफ पीपल हु युज DeepSeek
क्वेसनले हामीलाई डिप्सीको नम्बर निकाल, सबै डिप्सीको नम्बर निकाल भनेको छ। नम्बर त्यसैले हामीले डी नम्बरमा जाने नाउ भन्ने हामीलाई दिएको इन्फर्मेसनबाट हामीले फलो गर्ने। युजिङ भेन डायग्राम, युजिङ भेन डायग्राम भनेर हामी भन्ने। युजिङ भेन डायग्रामबाट हामी जाने। डिप्सीको डाइरेक्ट निकाल्न x को भ्यालु चाहिन्छ, x को भ्यालु ननिकाली डिप्सी निकाल्न सकिन्न। n अफ u भनेको के छ त हेरौँ त। n अफ u इक्वल्स टु n अफ ओन्ली c प्लस n अफ ओन्ली d प्लस n अफ c युनियन d को कम्प्लिमेन्ट, अथवा पहिला इन्टरसेक्सन लेखौँ अनि कम्प्लिमेन्ट लेखौँ। c इन्टरसेक्सन d प्लस नम्बर अफ c युनियन d को कम्प्लिमेन्ट, सबै पार्टहरु हामी लेखौँ। अब n अफ u हामीसँग 120 हामीसँग छ। लेट्स राइट इट। n अफ ओन्ली c भनेको 2x छ, 2x हामी लेखौँ प्लस n अफ ओन्ली d भनेको 3x लेखौँ प्लस c इन्टरसेक्सन d भनेको 50 छ भाइ बहिनीहरु, प्लस c युनियन d कम्प्लिमेन्ट 45 छ। सबै कुरालाई उता लगाउँ और अब लेखौँ सबै। अब बाँकी कुरालाई लेखौँ। 50 40 95 माइनस 95 लाई पारिपट्टि लगाउँ इक्वल्स टु यहाँ कति बच्यो त 5x बच्यो। अब 95 र 120 हुँदाखेरि यु गेट 25 डिवाइड बाइ 5 इक्वल्स टु x भयो। देयरफोर x इक्वल्स टु हामीले कति भेट्छौँ त 5 हामीले भेट्यौँ। सो नम्बर अफ डिप्सिक n अफ d इक्वल्स टु n अफ d को सर्कलमा हेरौँ त 3x प्लस 50 हामीसँग छ। 3x भनेको 3 इन्टु 5 गर्ने प्लस 50 लेख्न अल्छी नगर्ने, यो भनेको 15 भयो प्लस 50 गर्ने इक्वल्स टु 65। देयरफोर नम्बर अफ d इक्वल्स टु 65 वी डु गेट माइ डियर स्टुडेन्ट। यसलाई हामीले लेख्ने र अब प्रपर भेनलाई पनि भर्न अल्छी नगर्ने। अब x को भ्यालु 5 आएपछि यो भनेको 15 भयो, यो भनेको 2x भनेको 10 भयो। हामीले भइबरको सबै इन्फर्मेसन लेख्यौँ। 50 10 60 and 15 75 and 45 is equals to 120. We get it like this. यहाँसम्मको क्वेसनमा हामीलाई खासै समस्या छैन, तर यो डी नम्बरले फाइन्ड टु सेट अफ पिपल हु हेभ इक्वल कार्डिनालिटी भनेर सोधेको छ। म यहाँ माथि अलिकति मेटाइदिन्छु र त्यो कुरा सिकाउँछु है त। म इक्वल कार्डिनालिटी क्वेसनले हामीलाई इक्वल कार्डिनालिटीको कुरा गरेकोले यसले के भनेको हामीलाई अलिकति यहाँ क्वेसनले सोधेको कुरा ध्यान दिएर हेर्ने। फाइन्ड टु सेट्स अफ पिपल हु हेभ इक्वल कार्डिनालिटी। अब यो भेन हेरेर थाहा पाउने कसको कार्डिनालिटी बराबर छ भनेर हामीले खोज्दै गयौँ भने यहाँ सी को सर्कलमा हेरौँ त कति छ। सी को सर्कलमा यो 50 प्लस यो 10 कति छ त 60 छ। अब डी को अब सी देखि बाइकको सर्कलमा हेरौँ। सी देखि बाइकको सर्कलमा यो 5 छ, यो 45 छ, यो भनेको 60 भयो। भनेपछि नम्बर डी मा हियर हामीले के भेट्यौँ भन्दा नम्बर अफ सी इज इक्वल्स टु 10 प्लस 50 10 प्लस 50 इज इक्वल्स टु हामीले 60 भेट्छौँ है प्यारा भाइ बहिनीहरू। एन अफ सी हामीले भेट्यौँ र एन अफ सी कम्प्लिमेन्टमा जाउँ त। अब हामी एन अफ सी कम्प्लिमेन्ट हेरौँ त। सी देखि बाहेकको सर्कलमा यो भनेको सी कम्प्लिमेन्ट हो, यो भनेको पनि त सी कम्प्लिमेन्ट हो नि त, यो पनि सी कम्प्लिमेन्ट हो, यो पनि सी कम्प्लिमेन्ट हो। अब सी कम्प्लिमेन्ट दुईटालाई हेर्ने, यो 15 छ, यो कति छ त 45 छ इक्वल्स टु 60, दुवै 60 आयो। कार्डिनालिटी अफ सी पनि 60 आयो, कार्डिनालिटी अफ सी कम्प्लिमेन्ट पनि कति आयो त 60 आयो। र क्वेसनले हामीलाई फाइन्ड टु सेट अफ पिपल हु हेभ इक्वल कार्डिनालिटी। देयरफोर two sets of people who have equal cardinality are भन्ने अनि n of c and n of c complement भनेर कन्क्लुजन लेख्ने र यसको एन्सर पत्ता लगाउने। यो सेट सम्बन्धी पहिलो क्वेशन सोलुसन गरेर मैले भाइ बहिनीहरुलाई सिकाएँ। अब नेक्स्ट क्वेशन डियर स्टुडेन्ट्स, अब क्वेशनले के भन्छ भने जनक प्लान्ड टु डिपोजिट 3,20,000। उनले 3,20,000 बैंकमा डिपोजिट गर्न मन लाग्यो।
हि रिभ्युड द वेबसाइट, उसले वेबसाइट पनि हेऱ्यो, ए ब्याङ्क र बी ब्याङ्कको वेबसाइट हेरेर यस्तो इन्फर्मेसन पायो। ब्याङ्क एले चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ र रेट 10% राखेको छ उसले। हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ र रेट चाहिँ 10% छ। अनि ब्याङ्क बीको चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट छ तर रेट चाहिँ कति छ त 8% छ। उसले यस्तो इन्फर्मेसन पायो। अब हामीलाई क्वेसनको पार्ट सोधेको हुन्छ नि त, राइट द फर्मुला टु क्याल्कुलेट एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। त्यसैले अब हामीले सोलुसन भन्ने, धेरै अलमल नगर्ने, सोलुसन भन्ने र एमा जाने। त एले चाहिँ के भन्यो भन्दा राइट द फर्मुला टु क्याल्कुलेट द एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। त्यसैले फर्मुला टु क्याल्कुलेट एनुअल कम्पाउन्ड इन्ट्रेस्ट इज भन्ने। अब सीआई को फर्मुला हामीले लेख्नु पर्यो है। सीआई इज इक्वल टु पी बिग ब्र्याकेट 1 प्लस आर बाई, अब कुन फर्मुला लगाउने त? झट्ट हेर्दा त यहाँ हाफ इयरली भनेको छ, यहाँनिर क्वार्टरली भनेको छ। हाफ इयरलीको पो लगाउने हो कि क्वार्टरलीको पो लगाउने हो कि भन्ने हामीलाई कन्फ्युजन हुन सक्छ। तर क्वेसनले यहाँनिर ए नम्बरमा चाहिँ एनुअल वाला फर्मुला लेख है भनेर भन्छ। क्वेसनको ए नम्बरले एनुअल वाला फर्मुला लेख भन्छ। त्यसैले एनुअल वाला फर्मुलामा चाहिँ पी बिग ब्र्याकेट 1 प्लस आर बाई 100 को पावर टी माइनस 1, यो चाहिँ सीआई को एनुअल वाला फर्मुला हो। फर्मुला टु क्याल्कुलेट एनुअल सीआई यति भइहाल्यो है। यो 1 नम्बरको क्वेसन हो र 1 मार्क्समा यस्तो खालको क्वेसनहरु सोधिन्छ। 2 मा हाउ मच अमाउन्ट विल जनक रिसिभ इन 2 इयर्स फ्रम बैंक ए। बैंक ए बाट 2 इयर्समा उनले कति इन्ट्रेस्ट, कति अमाउन्ट रिसिभ गर्छ यहाँ सोधेको उनले अमाउन्ट छ। त्यसैले अब अमाउन्ट रिसिभड बाई जनक कहाँबाट लिने? फ्रम ब्याङ्किङ, फ्रम बैंक ए इन 2 इयर्स इज सीए को फर्मुला लाउने है। अब इज इक्वल्स टु पी ब्र्याकेट 1 प्लस आर बाई 200 को पावर 2t हुने भयो यसको चाहिँ। किन त भन्दा बैंक ए को कन्सेप्ट चाहिँ के छ त, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ र रेट उसले 10% दिएको छ। हामीले सीए इज इक्वल टु पी ब्र्याकेट 1 प्लस आर बाई 200 को पावर 2t लगाउने। अब पी भनेको रुपिस 3,20,000 हामीसँग यहाँ दिएको छ क्वेसनले। ब्र्याकेट लगाउने 1 प्लस आर भनेको 10% दिएको छ बाई 100 को पावर 2 इन्टु, अब उसले हामीलाई क्वेसनले 2 इयर्सको कुरा गरेको हुनाले 2 इन्टु 2 भन्ने। अब यहाँनिर 200 है, यहाँनिर 200 किनभने फर्मुलाको 200 छ। ल इज इक्वल्स टु रुपिस 320,000 गर्ने। यो भनेको 200, 10 डिवाइड बाई 200 इज इक्वल्स टु क्याल्कुलेटर चलाउने 210 डिवाइड बाई 200 को पावर 4 इज इक्वल्स टु रुपिस 320,000 इन्टु, अब 210 डिवाइड बाई 200 को पावर 4 एकैचोटि गरेर क्याल्कुलेटरमा हामीले गरेर एकैचोटि लेख्दाखेरि हुन्छ 210 डिवाइड बाई 200 पावर 4 गर्दाखेरि हामी भेट्छौँ है। पावर 4 गर्दाखेरि हामी कति भेट्छौँ त भन्दा 1.215521 सबै लेख्नुपर्छ है भाइ बहिनीहरू। कम्पाउन्ड इन्ट्रेस्ट गर्दा 0625 हामी सबै भेट्छौँ। यति गर्ने र यसलाई 3,20,000 ले मल्टिप्लाई गर्ने। अब हामीले एन्सर कति भेट्छौँ त भन्दा रुपिस, यसो गर्दाखेरि 388,962 रुपिस हामीले 3,88,000। देयरफोर कम्पाउन्ड अमाउन्ट इज इक्वल्स टु हामी कति भेट्छौँ त बैंक ए बाट 2 वर्षपछि उसले 3,20,000 डिपोजिट गरेको थियो तर हामीले 3,88,962 रुपिस हामी भेट्न सक्छौँ डियर स्टुडेन्ट्स। अब क्वेसनको पार्ट 3 मा जाने। जनक विथड्रज द अमाउन्ट एक्युमुलेटेड इन फर्स्ट इयर इन बैंक ए।
बैंक एमा फर्स्ट इयरमा डिपोजिट गरेको, उसले बैंक एमा डिपोजिट गरेको छ 1 वर्षको लागि। त्यो 1 वर्ष डिपोजिट गरेकोलाई उसले विथड्र गर्ने, एमाउन्टलाई विथड्र गर्ने, राम्रो कुरा बुझ्ने। यहाँनिर जहिले पनि सी नम्बर डी नम्बरमा चाहिँ रमाइलो हुन्छ है। जनक विथड्रज द एमाउन्ट एक्युमुलेटेड इन 1 इयर इन बैंक ए। बैंक एमा डिपोजिट गरेको 1 वर्षसम्म डिपोजिट गरेको पैसा उसले निकाल्छ अरे, अनि उसले बैंक बीमा डिपोजिट गर्छ अरे। एन्ड डिपोजिट्स इन बैंक बी, हाउ मच इन्ट्रेस्ट क्यान यु रिसिभ एट द एन्ड अफ सेकेन्ड इयर भनेको छ। यो क्वेसनलाई एकदम राम्रोसँग हेर्ने हो। म यो माथिको भाग सबै मेटाएँ मैले। बैंक एमा 10%, बैंक बीमा 8% छ। बैंक एमा हामीलाई बैंक एमा हाफ इयरली, बैंक बीमा क्वार्टरली हामीलाई क्वेसनले दिएको छ। हामीले यसलाई मेटाउँ। अलिकति मलाई ठाउँ चाहियो बोर्डमा। अब हामी गर्दै जाउँ है त। अब यो पनि हामी यो पनि मेटाउँ। अब हामीले हेर्ने, अब हामीले जनक विथड्रज भनेपछि नम्बर सी मा नाउ अमाउन्ट इन बैंक ए इन 1 इयर, 1 वर्षमा कति हुन्छ त एमाउन्ट इन बैंक ए? 1 वर्षमा बैंक एमा 1 वर्षमा एमाउन्ट कति हुन्छ त? पहिला त्यहाँ जाने है। जनक विथड्रज द एमाउन्ट एक्युमुलेटेड इन 1 इयर इन बैंक ए भनेको छ नि। त्यसो भएको हुनाले बैंक एमा 1 वर्षमा कति हुन्छ त भन्दा CA विल बी इक्वल्स टु P ब्र्याकेट 1 प्लस R बाई 200 को पावर 2T। किन 200 2T भन्दा बैंक एमा त हाफ इयरली तरिकाले डिपोजिट गरेको छ। तरिका यही हो, मात्रै यहाँ 2 इयर छ, टाइम 2 इयर छ, यहाँ 1 इयरको गर्ने हो। यो भनेको रुपिस 3,20,000, यो जस्ताको त्यस्तै गर्ने। 1 प्लस यो भनेको 10 भो, 10 बाई 200, 10 बाई 200 को पावर 2T भनेको 1। अब क्यालकुलेटर चलाउने भाइ बहिनीहरू, रुपिस 3,20,000। यो भनेको 210 डिभाइड बाई 200 को पावर 2 गर्ने। 210 डिवाइड बाई 200 को पावर 2 गर्ने इज इक्वल्स टु रुपिस 320,000 इन्टु 1 पोइन्ट। अब क्यालकुलेटर चलाएर हेर्ने, 1.1025 आयो, 1025 आयो। यसो गर्नाले उसले कति पाउँछ त 1 वर्षमा भन्दाखेरि इन्टु 3,20,000 हान्ने क्यालकुलेटरमा। यसो गर्दा 352 कति रुपियाँ हुन्छ त? 352,800। उसले 1 वर्षमा यति रुपियाँ उसले डिपोजिट गर्ने रहेछ। 1 वर्षमा उसले यति डिपोजिट गर्यो है त। जनक अब यो पैसालाई उसले विथड्र गर्छ भनेको लिन्छ, निकाल्छ, र सेकेन्ड इयरको लागि चाहिँ उसले बैंक बीमा डिपोजिट गर्छ। अब के हुन्छ त भन्दाखेरि CA अफ फर्स्ट इयर अफ बैंक ए, CA अफ फर्स्ट इयर अफ बैंक ए इज प्रिन्सिपल P फर सेकेन्ड इयर। यो एकदम याद गर्ने, हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा नै यो। CA अफ फर्स्ट इयर अफ बैंक ए इज P फर प्रिन्सिपल फर सेकेन्ड इयर। फर्स्ट इयरमा निकालेको CA चाहिँ सेकेन्ड इयरको प्रिन्सिपल हुन्छ। अब हाउ मच इन्ट्रेस्ट क्यान यु रिसिभ एट द एन्ड अफ 2 इयर भनेकोले सो अब कम्पाउन्ड इन्ट्रेस्ट फर सेकेन्ड इयर। अब यो बेलामा भाइ बहिनीहरू, यो बेलामा P बिग ब्र्याकेट 1 प्लस R बाई, अब यहाँ म 400 पावर 40 माइनस 1। म अर्कै फर्मुला लगाएँ त मैले। यहाँको फर्मुला भन्दा त मैले यहाँनिर पनि इन्ट्रेस्ट निकालेको हामीले एकछिनको लागि, एमाउन्ट निकालेको थियो। यहाँ 220 लाएँ, तर यहाँ मैले 440 लाएँ। किनभने बैंक बीले चाहिँ क्वार्टरली दिने भनेको छ। क्वार्टरली दिने भनेको वर्षमा 4 चोटि इन्ट्रेस्ट दिने हो। त्यसैले फर्मुला चेन्ज गर्नु पर्यो। यो भनेको P को P भइहाल्यो, अथवा भ्यालु पुट गरौँ अहिले नै। ल यो भनेको रुपिस कति आएको छ त भन्दा 3,52,800 प्रिन्सिपल आएको छ। बिग ब्र्याकेट 1 प्लस R भनेको 8 थियो त्यहाँ, बाई 400 पावर 4। अब T भनेको 1 इयर भयो, माइनस 1 भयो। क्यालकुलेटर चलाउन अल्छी गर्नुहुन्न। रुपिस 352,800 ब्र्याकेट, यो भनेको 408
408 डिवाइड बाई 400 जति आउँछ -1 गर्ने, यहाँ बिग ब्र्याकेट लाउनु परिहाल्यो है, इजिकल्स टु रुपिज 352,800। क्यालकुलेटर चलाउनु पर्छ है ल। अब बैंक बीबाट उसले कति पैसा पाउँछ हामी निकाल्दैछौँ। बैंक बीबाट कति पैसा पाउँछ त इन्ट्रेस्ट, 408 डिवाइड बाई 400 गरौँ, 408 डिवाइड बाई 400 अनि -1 पनि गर्दा हुन्छ, कति आउँदो रहेछ क्यालकुलेटरमा, 408 डिवाइड बाई 400 -1 गरेर डाइरेक्टली लेख्दा पनि हुन्छ, इन्टु यो भनेको 0. म क्यालकुलेटर थिच्दैछु यहाँ, 0.0824 यो आए जति सबै लेख्ने, 0.08243216। ल अब यसलाई इजिकल्स टु अब कति आयो त रुपिस यहाँ आउँछ, अब इन्टु 3,52,800 हामीसँग पैसा छ। यो सबै गर्दा 29,000 29,000 29,082 29,082 रुपियाँ 066 यति पैसा उसले बैंक बीबाट इन्ट्रेस्टको रूपमा पाउँछ। यो चाहिँ हाम्रो फाइनल एन्सर हुन जान्छ भाइ बहिनीहरू। यो तरिकाले हामी यो क्वेसनले हामीलाई 3 किसिमको कुरा निकाल्नलाई क्यालकुलेसन गरेर दिएको थियो है। पहिला उसले हामीलाई कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख्नु एनुअल्लीको, दोस्रो उसले हामीलाई अमाउन्ट रिसिभ बाई बैंक इन 2 इयर्सको निकाल्नु भनेको थियो, र तेस्रो क्वेसनले चाहिँ 1 वर्षमा बैंकमा डिपोजिट गर्ने, निकाल्ने त्यो पैसालाई अमाउन्टलाई निकाल्ने र यता निकालेको अमाउन्टलाई फेरि यहाँ हाल्ने। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने बैंक एबाट निकालेको पैसा बैंक ए को अमाउन्ट त्यो चाहिँ सेकेन्ड इयर, फर्स्ट इयरको अमाउन्ट चाहिँ सेकेन्ड इयरको लागि चाहिँ प्रिन्सिपल हुन जान्छ। हामीले यो तरिकाले क्यालकुलेट गर्नुपर्ने हुन्छ। डियर स्टुडेन्ट्स, ओके भाइ बहिनीहरू, लेट्स स्टार्ट। In the beginning of 2079, the population was of municipality was 24,000. सुरुमा 2079 को बिगिनिङ छ, एकदम याद गर्ने यो बिगिनिङ अफ 2079 भनेको छ है उसले। अनि म्युनिसिपालिटीको पपुलेसन दिएको छ, ग्रोथ रेट 5% भन्छ। अब ए मा गइहालौँ, एले के भन्छ भने व्हाट विल बी द पपुलेसन, सरी राइट द फर्मुला अफ पपुलेसन अफ टियर्स इफ इनिशियल पपुलेसन पी भन्छ। इफ अब यहाँ ल्याङ्ग्वेज यसरी लेख्ने, इफ इनिशियल population is P, initial population is P, and growth rate is R, ठक्क लेख्ने R। अब के भन्ने भन्दा उसले find the formula to find the population of place, then population after T years को population को formula PT will be always equal to P bracket 1 plus R by 100 को power T। very simple हुन्छ यो, ए नम्बरमा एकदम इजी। ग्रोथ भएको हुनाले प्लस लेख्ने, अनि उसले हामीलाई इनिशियल पपुलेसन पी पनि भनेको छ, पी लेख्ने, टाइम टी दिएको छ, रेट आर दिएको छ। यो ए नम्बरको सिधो 1 मार्क्स पाक्यो, 1 मार्क्स रेडी। अब भाइ बहिनीहरू व्हाट विल बी द पपुलेसन इन द बिगिनिङ अफ 2082 भन्छ। अब फर पपुलेसन इन बिगिनिङ अफ 2082 BS यतिको लागि टी इजिकल्स टु कति हुन्छ त? अब याद गर्ने एउटा टाइमलाइन बनाउन सिक्ने यहाँनिर है। यहाँनिर हामी यो टाइमलाइनको स्टार्टिङमा हामी 2079 को बिगिनिङमा छौँ है। अब 2079 पछि 2080 आउँछ, 79 पछि 80 आउँछ, 80 पछि 2081 आउँछ, 81 आउँछ, 81 पछि 2082 आउँछ। यो सबै बिगिनिङको कुरा छ भने झन् मजा आउँछ। अब उसले हामीलाई कहिलेको निकाल्नु भनेको छ त? 2082 बिगिनिङको, 82 बिगिनिङको निकाल्नु भनेको छ भने यहाँदेखि यहाँ पुग्दा 1 इयर भयो, यहाँदेखि यहाँ पुग्दा 1 इयर भयो, यहाँदेखि यहाँ पुग्दा 1 इयर भयो।
भनेपछि टाइम कति भयो त भन्दाखेरि 3 इयर्स भयो नि त। टाइम 3 इयर्स भयो। टाइम 3 इयर्स भएकोले कति रमाइलो भाइ। यसरी पत्ता लगाउने कति वर्ष भयो भनेर हामीलाई झुक्यो भने टाइमलाइन बनाउने। 79 देखि 80 को बिगिनिङमा 1 इयर, 80 को बिगिनिङदेखि 81 को बिगिनिङ 1 इयर, 81 को बिगिनिङदेखि 82 को बिगिनिङ भनेको 1 इयर, 2 इयर, 3 इयर भयो। टाइम 3 इयर भयो है त। सो अब फर्मुला जाने। सो पीटी, अब फर्मुला हामीले यहाँ लेखिहाल्यौं। पी ब्रैकेट 1 प्लस आर बाई 100 को पावर टी। अब क्याल्कुलेटर म सँगसँगै चलाउनु होला है। 24,000 यो छ, 1 को 1 भो। ग्रोथ रेट कति छ त हाम्रो? 5 छ ग्रोथ रेट। 5 लगाउने बाई 100, टाइम भर्खर हामीले पत्ता लगायौं 3 हुन्छ, इज इक्वल टु 24000 इन्टु यो भनेको 105 बाई 100 को पावर 3 भयो। अब यो भनेको 24000 इन्टु 105 लाई 100 ले डिवाइड गरेर पावर 3 गर्ने ल। सबै डाटा लेख्ने है। 1.157625 यो पपुलेसनको क्याल्कुलेसन गर्दा, मनीको क्याल्कुलेसन गर्दा सबै नै लेख्नुपर्छ, कुनै पनि लेख्न छुटाउन मिल्दैन। पीटी इज इक्वल्स टु इन्टु 24,000 गर्ने दिएको डाटालाई 24,000 ले डिवाइड गर्दा 27783 आयो। 27783 we can get the answer in this way dear students। यो भेटियो। अब यतापट्टि छ नि त क्वेशन चाहिँ नम्बर सी मा रमाइलो क्वेशन छ, मैले यसलाई मेटे है। अब नम्बर सी को क्वेशनले के भन्छ भने instead of increase in population if it is decreased भन्छ उसले हामीलाई डिक्रिज भयो भन्छ। नम्बर सी को क्वेशनले हामीलाई बढ्नुको सट्टा डिक्रिज भयो र पपुलेसन 9440 हो इन द बिगिनिङ अफ 2000 यति। अब यहाँनिर अब नाउ सुरुको पपुलेसन पी भनेको त हामीलाई उसले 24,000 दिएकै छ, 24,000 दिएकै छ। अब पीटी चाहिँ कति भयो त भन्दाखेरि 19440 भयो। अब डिक्रिज रेट उसले दियो क्या, डिक्रिज रेट हामीलाई दियो। डिक्रिज रेट चाहिँ निकाल भन्यो उसले हामीलाई, कतिले घट्यो भन्यो। अब टाइम दियो, टाइम कति छ त हामीलाई भन्दा नि टाइम याद गर्ने। अब यहाँ हेर्ने 2081 बिएस 79 देखि 2 फेरि जाने 79 80 81 बिगिनिङ छ, यहाँ पनि बिगिनिङ छ। 79 देखि 81, 80 देखि 81 1 भनेपछि कति वर्ष भयो त टाइम? 2 इयर्स। डिड यु गेट? कति वर्ष भयो? 2 इयर्स। यो 2 इयर्स टाइम भयो, टाइमलाई 2 इयर्स राख्ने, 2 इयर्स। अब चाहिँ पीटी के हुन्छ भने नि भाइ बहिनीहरु, पीटी इज इक्वल्स टु पीओ। अब यहाँ हेर्ने 1 माइनस आर बाई 100 को पावर टी हुन्छ यो बेला चाहिँ। डियर स्टुडेन्ट्स, यहाँनिर चाहिँ सरले प्लस लेख्नु भयो, यहाँ सर माइनस लेख्नुहुन्छ, यहाँ प्लस लेख्नुहुन्छ, यहाँ माइनस लेख्नुहुन्छ, किनभने यहाँ ग्रोथ भएको छ, यहाँ डिक्रिज भएको छ। ग्रोथ भयो, बढ्यो, माथि बढ्दै छ, प्लस लेख्ने, घट्यो, डिक्रिज हुँदै छ, घट्यो, के लेख्ने? माइनस लेख्ने। अब हाम्रो काम गर्दै जाने, पीटी को भ्यालु हाल्ने। पीटी भनेको उसले यहाँ हामीलाई दिएको छ, पीटी 1919400, पीओ भनेको 24000 दिएको छ। यहाँ काम गर्ने यहाँनिर 100 माइनस आर बाई 100 को पावर 2 भयो। अब यहाँनिर 19400 डिवाइड बाई 24000, सरी यहाँ 19440 है, 440, यहाँ 19440 मिल्दैन नि फेरि 19440 अपन यति गर्ने इज इक्वल्स टु 100 माइनस आर बाई 100 को पावर टी। आफ्नो भ्यालु पुट गर्ने यहाँ 19440 हाल्यौं, यही गर्यौं 19440। अब यो डिवाइड गरेर हेर्ने क्याल्कुलेटरमा, यो क्याल्कुलेटरमा डिवाइड गर्दाखेरि 0.81 आयो। अब यस्तो हुन्छ कि यो मेरो मिल्यो कि मिलेन भन्ने कसरी थाहा हुन्छ भने नि यो यता यहाँ के छ, सरी यहाँ 2, यहाँ कति छ? पावर 2 छ।
भने यो पनि पावर 2 हुने गरी आउँछ फिक्स। यहाँ पावर 3 भयो भने यहाँ पावर 3 हुने गरी आउँछ। अब यो भनेको 100 माइनस r बाई 100 को पावर 2 छ। भाइ बहिनीहरू यसलाई रुट हालेर ट्राई गर्नु। यो भनेको 0.9 को होल पावर 2 आयो इज इक्वल टु 100 माइनस r बाई 100 को पावर पनि 2 आयो। यो 2 र 2 लाई चट्ट काट्ने। अब यहाँबाट म यहाँनिर गएर सिकाउँ है ल। मैले यो ठाउँलाई यहाँ युटिलाइज गरेँ है। मैले मेरो बोर्डको ठाउँलाई यहाँ युटिलाइज गरेँ। प्लिज वाच हियर। अब यहाँ कति आयो त और 0.9 इन्टु 100 इज इक्वल्स टु 100 माइनस r आयो। यो भनेको 90 आयो और इज इक्वल टु 100 माइनस r आयो और r लाई उता ल्याउने 90 लाई उता लाने, r लाई उता ल्याउने 90 लाई उता लाने। देयरफोर r इज इक्वल्स टु कति आयो त 10% आइदियो हैन त। हिसाबलाई गर्दै जाने। उनले दिएको क्वेशनले मागेको रुललाई फलो गर्ने, हिसाबलाई गर्दै जाने। आत्तिने डराउने तर्सिने थर्किने केही काम छैन। फलो योर रुल्स, फलो योर रुल्स। Once more I would like to tell you, if it is growth rate plus, if it is decrease rate it is minus. बढ्दै छ भने प्लस लाउने, घट्दै छ भने माइनस लाउने। आफ्नो रुल फलो गर्दै जाने। झुकिएर यहाँनिर अघि 0 लेखिएको थियो, यदि 0 भयो भने यो मिल्दैन। थाहा भइहाल्छ हाम्रो माथि रङ भएको। Did you get it? है भाइ बहिनीहरू, डियर स्टुडेन्ट्स, अब a man exchanged Canadian dollar of 9,72,000 to visit Canada. Buying rate 1 Canadian dollar is equal to 87.20 छ। सेलिङ रेट यति छ। यो बाइङ रेट र सेलिङ रेटलाई एकदम ध्यान दिने। अब हामीले एनसी बोकेर जहिल्यै पनि याद गर्ने, हामीले किन्ने होइन। यो कसले गर्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले गर्छ, एनआरबीले गर्छ। हामीले सामान लिएर गइरहेछौँ, उसले बेच्दैछ, हामीले एनसी लिएर गएको छौँ, तर हामी डलर वी आर बाइङ डलर। उसले चाहिँ के गर्दछ त, उसले सेल गरिरहेको छ नि त। डलर उसले सेल गरेको हुन्छ। एनसी लिएर गइयो, उसले डलर सेल गर्छ, त्यसैले डलरमा यो बेलामा सेलिङ रेट लगाउनु पर्छ। एनसी लिएर जाँदैछौँ, हामी पैसा लिएर जाँदैछौँ बजार। हामी सामान किन्न बजार जाँदैछौँ भने हामीसँग पैसा एनसी छ भने हामीसँग पैसा गोजीमा छ। पैसा लिएर हामी किन्न जाँदैछौँ। हामीले किन्न जाँदैछौँ भने हाम्रो रेट लाग्दैन, उसले जसले बेच्ने हो उसको रेट लाग्छ। बी केयरफुल, एकदम दिमागमा यो कुरा राख्ने। हामी गोजीमा पैसा लिएर तरकारी किन्न जाँदैछौँ, तरकारी पसल जाने भने तरकारीवालाले उसको भाउ भन्छ। त्यो भाउको आधारमा, उसले भनेको भाउको आधारमा हामी किन्छौँ भनेपछि हाम्रो रेट लाग्दैन। कसको रेट लाग्छ? उसको रेट लाग्छ। बाइङ रेट लाग्दैन, सेलिङ रेट लाग्छ। बी केयरफुल। त्यसैले यति कुरा बुझिसकेपछि अब हामीले जाने। अब एनसी कति छ, मान्छेसँग कति छ एनसी? एनसी विथ म्यान ए नम्बरमा जाने। अब हाउ मेनी क्यानेडियन डलर डिडी गेट भनेको छ, त्यसैले एनआरपी एनपिआर भनौँ। एनपिआर विथ म्यान, मान्छेसँग कति एनपिआर छ त भन्दाखेरि उसँग रुपिज 9,72,000 पैसा उसँग छ। उसँग यति पैसा छ। अब ब्याङ्कले सेलिङ रेट लगाउँछ। ब्याङ्कले उसलाई के गर्छ त भन्दा ब्याङ्कले बेच्न चाहँदैछ। सो क्यानेडियन डलर म्यान गेट्स। म्यानले कति क्यानेडियन डलर भेट्छ त भन्दाखेरि उसले डलर कति भेट्छ भन्दा 972,000 डिभाइड बाई, उसले डलर 1 डलर इज इक्वल टु ₹90। ब्याङ्कले बेच्दैछ, सेलिङ रेट लगाउने है। यसमा नआत्तिकन एकदम ध्यान दिने, 90 को रेटले लगाउने। अब हामीले डलरलाई एनसीलाई डलरमा लाँदा डिभाइड गर्नुपर्छ। यो कुरा याद गर्ने। 00 कट भयो इज इक्वल्स टु डलर मान्छेले कति भेट्यो त? डलर मान्छेले $10,800 भेट्यो। $10,800 मान्छेले गोजीमा बोकेर बसेको छ। अब नम्बर बी को कुरा के छ भने हाउ मच एक्सचेन्ज रेट अफ क्यानेडियन डलर आफ्टर डिभ्यालुएसन। अब डिभ्यालुएसन 2% भयो, तर यहाँ रेट दुईटा छ। अब कुन रेटको काम गर्ने हामीले?
हामीले बाइङ रेटलाई डिभ्यालुएट गराउने हो कि सेलिङ रेटलाई डिभ्यालुएट गराउने भन्ने क्वेसनमा हामीले हाम्रो दिमागमा आउन सक्छ। अब यहाँ एकछिनपछि मान्छेले आफूमा भएको क्यानेडियन डलर ब्याङ्कलाई दिनेवाला छ। क्यानेडियन डलर ब्याङ्कलाई दिनुपर्ने भएको हुनाले एक्सचेन्ज रेटमा पनि हामीले बाइङ रेटलाई डिभ्यालुएट गराउने। अब अहिले सेलिङ रेटलाई डिभ्यालुएट नगराउने। सेलिङ रेटलाई किन डिभ्यालुएट नगराउने भन्दा यो सेलिङ रेटको काम सिद्धिसक्यो है। डियर स्टुडेन्ट्स प्लिज बी क्लियर, सेलिङ रेटको काम सिद्धिसक्यो, यसलाई डिभ्यालुएट गराउनुको कुनै अर्थ छैन। अब हामीले बाइङ रेटलाई डिभ्यालुएट गराउने, यहाँबाट पनि बुझ्न सकिन्छ के कसलाई डिभ्यालुएट गराउने भन्ने कुरामा क्वेरिज हुन्छ। सेलिङको काम सकिले बाइङ रेटकोलाई हामीले डिभ्यालुएट गराउने। अब आफ्टर डिभ्यालुएसन बाई 2% न्यू। अब न्यू बाइङ रेट, अब क्वेसन 2 मार्क्समा सोधेको दुईटै गर्दा पनि हुन्छ। 1 मार्क्समा सोधेको छ न्यू बाइङ रेट कति हुन जान्छ त भन्दाखेरि न्यू बाइङ रेट $1 इज इक्वल्स टु कति छ भन्दा 87.20 छ। त्यहाँनिर एनपिआर 87.20 प्लस डिभ्यालुएसन हुँदैछ भने हामी प्लस गर्ने 2% अफ 87.20 क्यालकुलेटर चलाउनुहोस् त। 87 इज इक्वल्स टु एनपिआर 87.20 प्लस 0.0 क्यालकुलेटर चलाउने है। 0. एकचोटि 2% क्यालकुलेटर चलाउने 2% अफ 87.20 गर्ने इज इक्वल्स टु कति आयो भन्दा 1.744 आयो है। प्लस अब यो गर्दाखेरि एनपिआर कति रुपिस आयो त भन्दा प्लस 87.20 गर्ने इज इक्वल्स टु यो गर्दा हामीलाई 88.944 आयो। 944 देयरफोर $1 इज इक्वल टु यति आयो। अब डियर स्टुडेन्ट्स नम्बर बी सिक्यो। नम्बर सी मा हाउ मच अमाउन्ट डिड ही मेक प्रॉफिट or लॉस when he again exchange Canadian dollar into नेपाली करेन्सी। अब when Canadian dollar are again exchanged into when Canadian dollar are again exchanged into Nepali currency। अब NC received Nepali currency received is equals to rupees। अब कति रुपिस रिसिभ गर्छ त भन्दा अघि डलर सेटेर कति बनेको छ $10,800 बनेको छ। $10,800 बनेको छ। अब यो सबै घटना मेक प्रॉफिट or लॉस when he exchange Canadian dollar into नेपाली। अब यो त डिभ्यालुएसन भइसकेपछिको रेटमा लाउनु पर्यो नि त। डिभ्यालुएसन भइसकेपछि नयाँ रेट कति आएको छ त 88.944 आएको छ। त्यसैले 88.944 यो रेट लगाउने। अब नझुकिने कुनै कुरै छैन। अब हामीले डलरलाई लगेर दिँदैछौँ भनेपछि उसले बाइङ रेट लगाउँछ। बाइङ रेट अब सुरुमा त 87.20 थियो, तर डिभ्यालुएटेड भइसकेपछि 88.944 भएको छ। अब यो रेटमा लगेर लगाउँदाखेरि हाम्रो कति रुपिस आउँछ त भन्दा इन्टु अब यो 88.944 इन्टु कति गर्ने भन्दा 10800 क्यालकुलेटरमा हान्ने त। यो गर्दाखेरि हामीले पैसा भेट्छौँ 96। अब यसलाई कति भेट्यो त भन्दा रुपिस 595.2 भेट्यो। अब हेर्नुहोस् त 972,000 यति भएको थियो। अब हाउ मच अमाउन्ट डिड ही मेक प्रॉफिट or लॉस। अब सुरुमा उसको पैसा 9,72,000 थियो, अहिले घटेर 960,595.20 आयो भनेपछि उसलाई लस भयो। सो लस उसलाई कति लस भयो भन्दाखेरि लस है
लसलाई के भयो भने हाउ मच अमाउन्ट डिड यु लस अमाउन्ट इज इक्वल्स टु कति त भन्दा त्यो पैसा 972000 भएकोले डियर स्टुडेन्ट्स वान्स अब यहाँनिर पुग्यौँ हामी 972000 भएकोले यहाँ 11404.8 ल दिस इज द एन्सर 9720 यो त ठिकै छ यस्तो त ध्यान दिएर हेर्नुपर्छ थाहा पाइहालिन्छ यो कुराहरू यहाँहरूको उज्जवल भविष्यको कामना गर्छु र आगामी क्लासहरूमा भेट्ने प्रतिबद्धता व्यक्त गर्दै आजको क्लासलाई यही इन्ड गर्छु हेभ अ गुड टाइम डियर स्टुडेन्ट्स